सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले नेपाली विषय अन्तर्गत अध्ययन गर्नुपर्ने नेपाली साहित्यको आख्यान विधा अन्तर्गत कथाको सैद्धान्तिक परिचयको बारेमा विस्तृत चर्चा गर्नेछौँ। यस अन्तर्गत कथाको परिचय, कथाको परिभाषा, कथाका प्रमुख तत्त्वहरू, कथाको वर्गीकरणका आधारहरूको बारेमा विस्तृत चर्चा गर्न गइरहेको छु। भाइ बहिनीहरू, अब लागौँ कथाको सैद्धान्तिक चर्चातर्फ। सबैभन्दा पहिले कथाको परिचयको बारेमा चाहिँ चर्चा गरौँ। कथाको परिचय। कथा शब्द संस्कृतको कथ धातुमा आ प्रत्यय लागेर बनेको हो। कथाको अर्थ केही कुरा कहनु वा कथेर भन्नु, बताउनु भन्ने हुन्छ। कथालाई अङ्ग्रेजी भाषामा स्टोरी, हिन्दीमा कहानी, बङ्गालीमा गल्प भन्ने गरिन्छ। विभिन्न भाषामा विभिन्न नामले चिनिने कथाले एक किसिमको कुराकानीलाई बुझाउँछ। कथा ललित कलाको मुख्य शाखा एवं साहित्यको प्रधान विधा हो। कथा आख्यानात्मक संरचनाका माध्यमबाट भावना, विचार, अनुभव र अनुभूति प्रकट गर्ने वा सम्प्रेषण गर्ने विशिष्ट कला हो। लोक जनमानसका सुख दुःखका अनुभव र अनुभूतिहरू, आवेग, संवेग, असन्तुष्टि जस्ता मानवीय संवेदनाका भावहरूको प्रस्तुतिसँगै लोककथाकै पृष्ठभूमिमा आधुनिक नेपाली कथाको जन्म हुन पुगेको हो। आख्यान साहित्य अन्तर्गतको गद्य विधाका रूपमा चिनिने कथा 19औं शताब्दीको सुरुतिर अङ्ग्रेजी साहित्यमा देखिएको सर्ट स्टोरी वा लघु कथा नै आधुनिक कथाको सुरुवात हो। सर्वप्रथम अङ्ग्रेजी साहित्यमा अमेरिकाका एडगर एलन पोले लघु कथा सिर्जना गरेका थिए। त्यसपछि यसलाई हुर्काउने काम युरोप एवं एसियाका कलाकारहरूले गरेका हुन्। गोरखापत्र 1958 पत्रिकाको प्रकाशनसँगै देखा परेको नेपाली कथाको लेखन परम्परामा मूलतः विक्रम सम्वत 1992 सालमा शारदा पत्रिकामा गुरूप्रसाद मैनालीको नासो र विश्वेश्वर प्रसाद कोइरालाको चन्द्रवदन कथाले नै आधुनिक नेपाली कथाको आमन्त्रण गरेका हुन्। कथाको आयाम संक्षिप्त हुन्छ, तर आफैमा व्यवस्थित एवं पूर्ण हुन्छ। कथ्य सङ्गतिपूर्ण एवं आफ्नै विधागत ढाँचामा प्रस्तुत हुन्छ। निश्चित एवं सीमित पात्रहरू, छोटो आकार, कुनै एक क्षणको विशिष्ट पक्ष, अनुभूति वा घटना प्रस्तुत हुने भएकाले एकै बसाइमा नै पढ्न सकिन्छ। कथा निश्चित ठाउँ, समय एवं परिवेशमा घटित घटना एवं पात्रहरूको कार्यव्यापारलाई श्रृङ्खलाबद्ध रूपमा संयोजन गरिएको हुन्छ। कथामा कथानक, घटना एवं अनुभूतिको कार्यकारण सम्बन्धको उपयुक्त संयोजन गरिएको हुन्छ। कथामा तथा भाइ बहिनीहरू, अब लागौँ कथाको परिभाषातर्फ। कथा मानव जीवनकै यथार्थ एवं सम्भाव्य घटनामा आधारित हुने भएकाले कथामा प्राचीनकालीन मानव जीवनदेखि वर्तमान मानव सभ्यता सम्बन्धी रोचक कथाहरू पाइने भएकाले कथा मानव सभ्यता जत्तिकै पुरानो छ भन्न सकिन्छ। मानव सभ्यताको विकाससँगै समय सापेक्ष मौखिक एवं श्रुति परम्परामा लोककथाका रूपमा अगाडि बढेको कथाले आफ्नो स्वरूपलाई फेर्दै आख्यान साहित्य अन्तर्गतको एक सशक्त विधाका रूपमा कथा चिनिएको छ। गतिशील विधाका रूपमा चिनिने कथालाई आख्यानको विशेषता, कथानकको आयाम एवं परिधि, आकार एवं प्रभावका आधारमा समयानुकूल पूर्वीय, पाश्चात्य एवं नेपाली विद्वानहरूले आफ्नै तरिकाले परिभाषित गरेको पाइन्छ। कथाको परिभाषा सम्बन्धी पूर्वीय, पाश्चात्य एवं नेपाली साहित्यकारहरूले दिएको परिभाषालाई यहाँ मैले सङ्केत गरेको छु। हेरौँ। पहिलो परिभाषा 1 नम्बरमा, सत्यम शिवम सुन्दरमलाई अभिव्यक्त गर्ने आख्यान नै कथा हो। यो महाभारतमा उल्लेख गरिएको छ। महाभारतमा उल्लेख गरिए अनुसार चाहिँ सत्यम शिवम सुन्दरमलाई अभिव्यक्त गर्ने आख्यान नै कथा हो। त्यसै गरी कौटिल्यका अनुसार
धर्मशास्त्र, अर्थशास्त्र र इतिहासमा आधारित आख्यानात्मक रचना कथा हो, जो कौटिल्यले भनेका छन्। त्यसैगरी वात्सायनका अनुसार कथा सरस गद्यात्मक आख्यान हो। त्यसैगरी भामहले कथाको परिभाषा दिने क्रममा भामहले सत्य घटनामा आधारित आख्यान नै कथा हो भनेका छन्। त्यस्तै गरी अङ्ग्रेजी साहित्यमा आधुनिक नेपाली कथाको प्रवर्तकका रूपमा चिनिने एडगर एलन पोले कथालाई परिभाषित गर्दै भनेका छन्, एकै बसाइमा पढिसकिने छोटो तर आफैमा पूर्ण इतिवृत्त नै कथा हो भनेर एडगर एलन पोले चाहिँ कथाको परिभाषित गरेका छन्। त्यसैगरी एच.जी. वेल्सले चाहिँ कथाको परिभाषा दिँदै भनेका छन्, एक घण्टामा पढिसकिने संक्षिप्त आख्यान नै लघु कथा हो भनेर कथालाई परिभाषित गरेका छन् एच.जी. वेल्सले। त्यसैगरी कथाको परिभाषा दिने क्रममा हडसनले, अङ्ग्रेजी साहित्यकार हडसनले भनेका छन्, लघु कथा एक बसाइमा सजिलैसित पढिसकिने कथा हो भनेर परिभाषित गरेका छन्। त्यस्तै गरी आन्तोन चेखवले कथाको परिभाषा दिने क्रममा कथा यस्तो गद्य लेखन हो जो एक बसाइमा सिद्धिनु पर्दछ भनेका छन्। त्यसै गरी प्रेमचन्दले कथाको परिभाषा दिँदै भनेका छन्, कथा त्यस्तो रमणीय बगैँचा होइन जसमा अनेक थरी फुल फुलेका हुन्छन्। यो त एउटा गमला हो जसमा एकै बिरुवाको माधुर्य समुन्नत रूपमा देखिन्छ भनेर प्रतीकात्मक रूपमा चाहिँ भनेका छन्, जो चाहिँ गमलामा फुलेको सुन्दर फुलको रूपमा कथालाई चित्रण गरेका छन्। कथा त्यस्तो रमणीय बगैँचा होइन, रमणीय बगैँचा होइन जसमा अनेक थरी फुल फुलेका हुन्छन् बगैँचामा, त्यो होइन बगैँचा होइन। कथा त एउटा गमला हो जसमा एकै बिरुवाको माधुर्य समुन्नत रूपमा देखिन्छ भनेर मिठो परिभाषा, प्रतीकात्मक परिभाषा प्रेमचन्दले कथालाई दिएका छन्। त्यसै गरी महाकवि लक्ष्मीप्रसाद देवकोटाले कथाको परिभाषा दिने क्रममा भनेका छन्, कथा एउटा सानो आँखी ज्यालो जहाँबाट एउटा सानो संसार चियाइन्छ, सानो संसारलाई चियाइन्छ आँखी झ्यालबाट, त्यो कथा हो। त्यसै गरी अन्य कथाकारहरूका परिभाषा हेरौँ। 11औं नम्बरमा आधुनिक कथा एउटा यस्तो कथा हो जसले केही मिनेट भित्रैमा पाठकको हृदयमा चिरस्थायी प्रभाव पारिसक्दछ भनेर रत्नध्वज जोशीले कथाको परिभाषा गरेका छन्। त्यसै गरी आधुनिक नेपाली कथाका प्रवर्तक गुरुप्रसाद मैनालीले कथाको परिभाषा दिँदै भनेका छन्, कुनै एउटा जीवनको सङ्कटमय घटनालाई कलापूर्ण रीतिले लेख्नु नै कथा रचना हो, कथामा द्वन्द्व हुनुपर्छ भनेर कथालाई परिभाषा दिएका छन् अथवा कथालाई परिभाषित गरेका छन्। अत यसरी पूर्वीय, पाश्चात्य एवं नेपाली कथाकारहरूका कथा सम्बन्धी अवधारणाहरूलाई हामीले पढिसकेपछि यो समग्रमा त्यसमा कथा भनेको के हो त हामी लेखौँ। अत कथालाई यसरी परिभाषित गर्न सकिन्छ, जीवन र जगतको कुनै एक पक्षको उद्घाटन गरिएको कौतूहलपूर्ण विषयवस्तुको सानो आयाम एवं आकार प्रकार पनि सानो भएको, सीमित पात्रका साथै स्थान, समय र परिवेशको कार्यव्यापारको उपयुक्त संयोजन भएको, एकमात्र उद्देश्य वा प्रभावको सिर्जना गर्ने, संक्षिप्ततामा पूर्णता झल्किने, एकै बसाइमा पढ्न सकिने आख्यानात्मक गद्य रचना नै कथा हो भनेर हामी समग्र साहित्यकार कथाकारहरूका परिभाषालाई आधार बनाएर कथाको परिभाषा दिन सक्छौँ। निष्कर्ष, निचोड जस्तै समग्र परिभाषाहरूको भाव समेटेर यसरी कथालाई परिभाषित गर्न सक्छौँ। लागौँ अब कथाका तत्त्वहरू। एउटा सुन्दर कथा बन्नका लागि कथाका के कस्ता संरचक घटकहरू हुन्छन् त? कथा बन्नका लागि, सुन्दर कथा सिर्जना गर्नका लागि आवश्यक पर्ने पक्षहरू, तत्त्वहरू के हुन् त? त्यसको बारेमा चर्चा गरौँ। आख्यान साहित्य अन्तर्गतको स्वतन्त्र गद्य विधाका रूपमा चिनिने कथा बन्नका लागि निश्चित अङ्गहरूको उपयुक्त संयोजन हुनुपर्दछ। कथा बन्नका लागि निश्चित अङ्गहरूको उपयुक्त संयोजन हुनुपर्दछ। जसरी विभिन्न अङ्गहरूको उपयुक्त संयोजनबाट एउटा सुन्दर मानव शरीर बन्दछ, त्यसरी नै
विभिन्न प्रकारका विधागत तत्त्वहरूको उपयुक्त संयोजनबाट एउटा सुन्दर कथाको संरचना हुन पुग्दछ। कथा बन्नका लागि आवश्यक पर्ने उपकरणहरू नै, संरचक घटकहरू नै कथाका तत्त्वहरू हुन्। कथाको आकार प्राप्तिलाई संरचना भनिन्छ भने भनिने शैली शिल्पलाई रूपविन्यास भनिन्छ। कथा संरचक तत्त्वहरूलाई स्थूल तत्त्व र सूक्ष्म तत्त्व गरी दुई भागमा बाँड्न सकिन्छ। मूर्त रूपमा स्पष्ट देखिने तत्त्वहरू स्थूल तत्त्व हुन्, जस अन्तर्गत कथानक पर्दछ, चरित्र वा पात्र पर्दछ, त्यसै गरी परिवेश पर्दछ। मूर्त रूपमा स्पष्ट देखिने तत्त्वहरू स्थूल तत्त्व हुन्। स्थूल तत्त्व अन्तर्गत कथानक, चरित्र अथवा पात्र र परिवेश पर्दछन् भने अमूर्त स्तरमा रहने अनि कथाको अन्तर्विश्लेषणबाट अनुभव गरिने तत्त्वहरू सूक्ष्म तत्त्व हुन्। सूक्ष्म तत्त्व अन्तर्गत भाषा शैली, उद्देश्य, कथन पद्धति र दृष्टिबिन्दु पर्दछन्। कथाका यिनै तत्त्वहरूलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। हेरौँ कथाका तत्त्वहरूको बारेमा छोटो चर्चा। कथाका तत्त्वहरू अन्तर्गत सबैभन्दा पहिले कमा कथानक अथवा कथावस्तु। के हो त कथानक भनेको, कथावस्तु भनेको के हो त? हेरौँ कथानकलाई कथावस्तु पनि भनिन्छ, कथानकलाई कथावस्तु पनि भनिन्छ। कथावस्तु स्पष्ट रूपमा देखिने भएकाले यो स्थूल तत्त्व हो। कथामा एउटै विषयसँग सम्बन्धित विभिन्न घटनाहरू आएका हुन्छन् जुन निश्चित ढाँचामा आएका हुन्छन्। पात्रले गर्ने कार्य वा पात्रले कार्य गर्दाखेरि घट्ने घटनाहरूको उपयुक्त विन्यास नै कथानक हो। कथानक नै कथाको प्राण हो भने संरचना शरीर हो। कथाकारले कथामा घटनाहरूको प्रस्तुत गर्दा कार्यकारण श्रृङ्खलाका आधारमा प्रस्तुत गरेका हुन्छन्, जसले पाठकलाई जिज्ञासा, उत्कण्ठा वा कौतूहलता जन्माइदिन्छ। कथाको प्रारम्भमा भूमिका बाँध्नुभन्दा पनि कथावस्तुको वर्णनात्मक, संवादात्मक वा आत्मकथात्मक शैलीमा कथाको मूल मर्म नै झल्काउनु राम्रो मानिन्छ। कथामा कथावस्तुलाई प्रारम्भ, विकास, कौतूहलता र चरम सीमाका श्रृङ्खलामा सुसङ्गठित गरिएको पाइन्छ। कथाकारले कथाको कथानकका रूपमा आफूले देखे, भोगेका, सुनेका, अनुभव गरेका अनुभव र अनुभूतिहरू, विभिन्न अनुभव र अनुभूतिकाहरू साथै सामाजिक, ऐतिहासिक, पौराणिक, धार्मिक, राजनीतिक, सांस्कृतिक, मनोवैज्ञानिक विषयवस्तुलाई स्रोत सामग्री बनाएको पाइन्छ। यसरी हेर्दाखेरि कथाको कथानक अथवा कथावस्तुका रूपमा कथाकारले आफूले देखे, भोगेका, सुनेका, अनुभव गरेका आफ्ना अनुभव अनुभूतिका साथै सामाजिक विषयवस्तु, ऐतिहासिक विषयवस्तु अथवा पौराणिक, धार्मिक, राजनीतिक, सांस्कृतिक, मनोवैज्ञानिक विषयवस्तुलाई कथाको स्रोत सामग्री बनाउन सक्दछन्। त्यसै गरी कथाका तत्त्वहरू अन्तर्गत दोस्रो तत्त्व प्रमुख तत्त्व, दोस्रो प्रमुख तत्त्व है कथानक प्रमुख तत्त्व, त्यस पछाडि चाहिँ दोस्रो प्रमुख तत्त्व चाहिँ पात्र चरित्र चित्रण। के हो त पात्र र चरित्र चित्रण भनेको? कसरी यसलाई अर्थ्याउने? हेरौँ कथामा कार्यव्यवहार गरी कथावस्तुलाई गति प्रदान गर्ने तत्त्व नै पात्र वा चरित्र हो। कथामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आएका विभिन्न व्यक्तिहरू नै पात्र हुन्। पात्र कथामा प्रत्यक्ष रूपमा देखिने स्थूल तत्त्व हो। कथामा पात्रका कार्यव्यापारलाई घटनासित संयोजित गराई पात्रको मुख्य व्यक्तित्वको चित्रणलाई नै चरित्र चित्रण भनिन्छ। चरित्र चित्रण भनेको पात्रका कार्यव्यवहारलाई घटनासँग संयोजित गराउने र पात्रको मुख्य व्यक्तित्वको चित्रण गर्ने कार्य, जसलाई चरित्र चित्रण भनिन्छ। पात्रको भौतिक र मानसिक प्रतिक्रियाको उपस्थापना नै चरित्र चित्रण हो। कथामा पात्र भएमा मात्र कार्यव्यापार हुन्छ, काम हुन्छ, घटना हुन्छ। पात्र नै भएन भने कथाको कार्यव्यापार, घटनाहरू घट्न सक्दैन, घटित हुँदैन। पात्रले गर्ने क्रियाकलापबाट नै घटनाहरू घट्ने हो। कथामा पात्र भएमा मात्र कार्यव्यापार हुन्छ, घटनाक्रम हुन्छ अनि द्वन्द्वको सम्भव हुन्छ। त्यसैले पात्र बिना कथावस्तुको उपयुक्त सङ्गठन हुनै सक्दैन। कथामा कथावस्तु अनुसार अनुकूल, स्वाभाविक,
सहज, जीवन्त एवं प्रभावकारी पात्र हुनुपर्दछ। कथामा प्रयोग हुने पात्रहरू लिङ्गका आधारमा पुरुष र स्त्री हुन्छन् अनि भूमिका वा कार्यका आधारमा मुख्य, सहायक र गौण पात्रहरू हुन्छन् अनि प्रवृत्तिका आधारमा पात्रहरू अनुकूल र प्रतिकूल पात्रहरू हुन्छन् अनि स्वभावका आधारमा चाहिँ भन्दा स्थिर पात्र र गतिशील पात्र हुन्छ। त्यसै गरी सामाजिक सम्बन्धका आधारमा भन्दा पात्रहरू उच्च, मध्यम र निम्न स्तरका हुन्छन्। त्यसै गरी आसन्नताका आधारमा भन्दा पात्रहरू मञ्चीय र नेपथ्य हुन्छन्। त्यसै गरी आबद्धताका आधारमा भन्ने हो भने बद्ध र मुक्त गरी विभिन्न प्रकृतिका पात्रहरू कथामा आएका हुन्छन्। त्यसै गरी तेस्रो तत्त्व, कथाको तेस्रो प्रमुख तत्त्व परिवेश हो। गमा परिवेश। परिवेश भनेको के हो हेरौँ है त। परिवेश कथाको स्थूल तत्त्व हो। परिवेशलाई देश, काल र परिस्थिति पनि भनिन्छ। देश भन्नाले स्थान वा समाजलाई बुझाउँछ अनि काल भन्नाले समयलाई बुझाउँछ भने परिस्थिति भन्नाले वातावरणलाई बुझाउँछ। परिवेश भन्नु नै कुनै पनि घटना घटेको वा पात्रहरूको कार्यव्यापार भएको स्थान, समय र वातावरण नै हो भन्ने बुझ्नुपर्छ। परिवेश भनेको कुनै पनि घटना घटेको वा पात्रहरूको कार्यव्यापार भएको स्थान, समय र वातावरण हो, जसलाई परिवेश भनिन्छ। कथावस्तुको विश्वसनीयता र पात्रको सजीवताका लागि संक्षिप्त रूपमा परिवेशको चित्रण गरिनु आवश्यक हुन्छ। कथाका घटनाहरू वा पात्रका कार्यव्यापार कुन समयमा, कुन ठाउँमा घटेका हुन् अनि त्यस ठाउँ वरिपरिको भौगोलिक परिस्थिति कस्तो थियो भन्ने कुरा कथाकार आफैले वा अन्य पात्रको माध्यमबाट प्रस्तुत गरेका हुन्छन्। भनिन्छ साहित्य समाजको दर्पण हो। त्यसैले पात्रको कार्यव्यापारमा सामाजिक परिवेश अलग रहनै सक्दैन। देश, काल र परिस्थितिकै चित्रणद्वारा पात्रको मनोभावना उद्घाटन हुने गर्दछ। यो थियो परिवेशको बारेमा। अब हेरौँ उद्देश्य। कथाको प्रमुख तत्त्व अन्तर्गत चाहिँ गमा उद्देश्य। उद्देश्य भनेको के हो त हेरौँ। बिना उद्देश्य कुनै पनि काम गरिँदैन। बिना उद्देश्य कुनै पनि काम गरिँदैन। कथाकारले कथा लेख्नुको पछाडि पनि उद्देश्य हुन्छ। पाठकलाई मनोरञ्जन प्रदान गर्नु कथाको मुख्य उद्देश्य हो। तथापि जीवन सम्बन्धी विशिष्ट क्षणको विशिष्ट कार्यव्यापारको चित्रण गरी जीवनप्रतिकै खास दृष्टिकोण प्रतिपादन समेत गर्नु कथाको मुख्य उद्देश्य रहेको हुन्छ। सामाजिक यथास्थितिमा परिवर्तन ल्याई आदर्श अनि न्याय र समतामूलक समाजवादी समाजको निर्माणको चाहना राख्नु, नीति चेतना जगाउनु, सुधारवादी चिन्तनको विकास गर्नु, यथार्थ बोध गराउनु, मनोवृत्तिको वर्णन गर्नु, सौन्दर्य चेतको प्रकाश पार्नु, मनोरञ्जन प्रदान गर्नु, उपदेश दिनु, शिक्षा प्रदान गर्नु जस्ता उद्देश्यहरू राखी कथाकारले कथा सिर्जना गरेका हुन्छन्। त्यसै गरी कथाको प्रमुख तत्त्व अन्तर्गत चाहिँ गमा दृष्टिबिन्दु। दृष्टिबिन्दु भनेको के हो त? कथाकारले कथामा आफ्ना कथ्य विचार वा दृष्टिकोणलाई वस्तु, पात्र वा परिवेशका माध्यमबाट प्रस्तुत गर्दा अपनाउने विधि नै दृष्टिबिन्दु हो। दृष्टिबिन्दु पात्रसँग सम्बन्धित हुन्छ। कथाकारले पात्रका कार्यव्यवहारको वर्णन गर्दाखेरि प्रथम पुरुष दृष्टिबिन्दुको प्रयोग गर्न सक्छन्। प्रथम पुरुष दृष्टिबिन्दु भनेको के हो? म र हामी। प्रथम पुरुष दृष्टिबिन्दु म र हामीका अथवा चाहिँ तृतीय पुरुष दृष्टिबिन्दु ऊ, त्यो, उनी, तिनीको प्रयोग गरेका हुन्छन्। कथाकारले कथामा चाहिँ कार्यव्यापारको वर्णन गर्दाखेरि पात्रका माध्यमबाट कार्यव्यापारको वर्णन गर्दाखेरि प्रथम पुरुष दृष्टिबिन्दु अथवा तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग गरेका हुन्छन्। प्रथम पुरुष दृष्टिबिन्दुलाई आन्तरिक दृष्टिबिन्दु पनि भनिन्छ, जसमा कथाकारले म पात्रका माध्यमबाट आफैले सम्पूर्ण कथानक प्रस्तुत गर्दछ। त्यस्तै तृतीय पुरुष दृष्टिबिन्दुलाई बाह्य दृष्टिबिन्दु पनि भनिन्छ, जसमा कथाकारले कथाका सम्पूर्ण घटनाक्रमको वर्णन पात्रका माध्यमबाट प्रकट गर्दछन्। प्रथम पुरुष दृष्टिबिन्दुमा कथाको समाख्यान म पात्रबाट हुन्छ भने तृतीय पुरुष दृष्टिबिन्दुमा कथाको समाख्याता ऊ वा त्यो व्यक्तिका नामबाट कथा भनिने गरिन्छ। त्यसै गरी 6 नम्बरमा भाषा शैली। भाषा शैली कथाको सूक्ष्म तत्त्व हो।
भाषा शैली कथाको सूक्ष्म तत्त्व हो। विचार अभिव्यक्तिको माध्यम भनेको भाषा हो। विचार अभिव्यक्तिको माध्यम भनेको भाषा हो भने भाव वा विचार अभिव्यक्ति गर्ने तरिका अथवा पद्धतिलाई नै शैली भनिन्छ। भाषा व्यक्ति हो भने व्यक्तित्व चाहिँ शैली हो। कथामा भाषा शैली स्तरीय भएमा कथा उत्कृष्ट बन्दछ। शैली जति चमत्कारपूर्ण हुन्छ त्यति नै कथात्मक मूल्य बढ्दछ। कथामा पात्र अनुसारको भाषा एवं शैलीको प्रयोग हुनुपर्दछ। कथामा सामान्य एवं विशिष्ट दुवै शैलीको प्रयोग भए तापनि तार्किक एवं बोलीचालीकै भाषा शैलीको प्रयोगले कथा स्वाभाविक, सरल एवं सहज बन्दछ। कथामा उखान, टुक्का, थेगो, निपात, विस्मयादिबोधक, अनुकरणात्मक जस्ता शब्दावलीको प्रयोगले कथा थप प्रभावकारी एवं रोचक बन्दछ। संवादात्मक शैली एवं अनुप्रासयुक्त कवितात्मक शैलीले पनि कथालाई थप सौन्दर्य थपेको हुन्छ। भाइ बहिनीहरू, अब कथाको वर्गीकरणतर्फ लागौँ। कथाको वर्गीकरणमा चाहिँ कथालाई विभिन्न आधारमा वर्गीकरण गरिएको हुन्छ। एक नम्बरमा चाहिँ विषय क्षेत्रका आधारमा कथाहरू के कस्ता हुन्छन्। विषय क्षेत्रका आधारमा कथालाई वर्गीकरण गर्ने सन्दर्भमा चाहिँ पहिलो चाहिँ क नम्बरमा सामाजिक कथा। सामाजिक कथा भनेको समाजमा घट्ने घटनाहरू, सामाजिक विषयवस्तुलाई आधार बनाएर लेखिएका कथाहरू। सामाजिक मूल्य, मान्यता, परम्परा, समाजका विविध गतिविधिहरूमा आधारित कथा नै सामाजिक कथा हो। त्यसै गरी मनोवैज्ञानिक कथा। मनोवैज्ञानिक कथा भनेको मानवीय मनोजगतका सामान्य एवं असामान्य पक्षको चिरफार गरी लेखिएका कथाहरू हुन् मनोवैज्ञानिक कथा। प्रगतिवादी कथा भनेको समाज सुधारको कामना गरी न्याय र समतामूलक समाजको चाहना राखिएका कथा हुन्। प्रगतिवादी कथा समाज सुधारको चाहना राखी लेखिएका कथाहरू जो चाहिँ समाजमा भएका विकृति विसङ्गतिहरूको सुधारको चाहना, रूढिवादी अन्धविश्वासी मान्यताहरूको अन्त्यको चाहना, अन्याय, अत्याचार, घुसखोरी, भ्रष्टाचार जस्ता विकृति र विसङ्गतिहरू समाजका चाहिँ नराम्रा पक्षहरूको चाहिँ जो समाजको विकास र समृद्धिका बाधक बनेका छन् हो, ती सामाजिक कुरीति, कुसंस्कार अथवा विकृति विसङ्गतिहरूको अन्त्य गरी समाज सुधारको चाहना राख्ने, समृद्ध समाज भनौँ, न्याय र समतामूलक आदर्श समाजको चाहना राखी लेखिएका कथाहरू प्रगतिवादी कथा हुन्। अस्तित्ववादी कथा वर्तमान मानिसका निस्सारता, शून्यता यानि कि चाहिँ के भन्छ भने कुण्ठा, मानवीय कुण्ठाका कुराहरू यी आदिको चर्चा गर्ने र यही निस्सारता र शून्यता अथवा कुण्ठाले भरिएको जीवन पनि यो बाँच्न विवश छ मानिस भनेर यसरी चाहिँ पीडै पीडाले, कुण्ठै कुण्ठाले भरिएको जीवन बाँच्न विवश भएको मानव जीवनको कथा जुन अस्तित्ववादी कथा हो। धार्मिक एवं पौराणिक कथा धर्म र पुराणसँग सम्बन्धित घटना र पात्रहरूलाई विषयवस्तु बनाएर लेखिएका कथाहरू धार्मिक पौराणिक कथा हुन्। त्यसै गरी ऐतिहासिक कथा भनेको इतिहासका घटना र पात्रसँग सम्बन्धित भएर लेखिएका इतिहासका विषयवस्तुहरूलाई समेटिएर लेखिएका कथाहरू नै ऐतिहासिक कथा हुन्। वैज्ञानिक कथा भनेको विज्ञान र प्रविधिसँग सम्बन्धित कथाहरू, विज्ञानका रहस्यमय विषयवस्तुहरू समावेश गरेर यन्त्र उपकरणहरूसँग सम्बन्धित, आविष्कारसँग सम्बन्धित, विज्ञान र प्रविधिसँग सम्बन्धित कथाहरू नै विषयवस्तुसँग, विज्ञान र प्रविधिका विषयवस्तुसँग सम्बन्धित कथाहरू नै वैज्ञानिक कथा हुन्। त्यसै गरी दार्शनिक कथा भनेको दर्शनशास्त्रमा आधारित भई मानव जीवनको व्याख्या गरिएका कथाहरू नै दार्शनिक कथा हुन्। त्यसै गरी रीति क्षेत्र अथवा चाहिँ लेखन शैलीका आधारमा शैली है, लेखन शैलीका आधारमा कथाहरू स्वच्छन्दतावादी कथा, यथार्थवादी कथा, प्रगतिवादी कथा, घटना प्रधान कथा, चरित्र प्रधान कथा, विचार प्रधान कथा, हास्यव्यङ्ग्य कथा, प्रगतिवादी कथा, पत्र शैलीका कथा, डायरी शैली प्रधान कथा भनेर यो विभिन्न शैलीका कथाहरू चाहिँ हुन्छ। रीति क्षेत्र वा लेखन शैलीका आधारमा चाहिँ कथालाई विभिन्न प्रकृतिका भनेर वर्गीकरण गर्न सकिन्छ। ल त भाइ बहिनीहरू, आजको कक्षामा मैले कथाको परिचय अनि परिभाषा अनि सँगसँगै कथाका प्रमुख तत्त्वहरू अनि त्यस पछाडि चाहिँ कथाको वर्गीकरण गर्ने आधारहरूको बारेमा चर्चा गरेँ। अबको अर्को कक्षामा कथाको विकास क्रमको बारेमा चर्चा गर्नेछु। आजलाई यति नै, धन्यवाद।